Hello and welcome again in Saral Notes channel. आज फेरि हामी वर्डप्रेसको ब्याकअप गरेको फाइललाई कसरी रिस्टोर गर्ने भन्ने विषयमा ट्युटोरियल्स हेर्दै छौं। र आजको ट्युटोरियल्स अन्तर्गत तपाईले मेरो अघिल्लो भिडियोमा जसरी हामीहरुले एउटा डुप्लिकेट प्लगइनबाट वर्डप्रेस साइटलाई ब्याकअप गरेको थियौं, त्यही ब्याकअपलाई चाहिँ हाम्रो आफ्नै लोकल होस्टमा एउटा नयाँ वर्डप्रेस साइट बनाएर त्यसलाई रिस्टोर गर्ने छौं। सो यदि तपाईले अघिल्लो भिडियो हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा छ र अघिल्लो भिडियो हेरेर कसरी ब्याकअप गर्ने भन्ने बारेमा जान्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामी ज्याम्प स्टार्ट गर्छौं वर्डप्रेसको लागि। ज्याम्पमा अपाचे र माइएसक्यूएल दुईटै स्टार्ट गर्छौं किनभने हाम्रो कम्प्युटरलाई सर्भर र डेटाबेस दुईटै चाहिन्छ। अब हामीहरुको हेर्छौं अघिल्लो साइट लोकल होस्ट वर्डप्रेस ट्युटोरियल, जुन चाहिँ हाम्रो साइटलाई चाहिँ ब्याकअप गरेका थियौं हामीले। यो साइटलाई चाहिँ हामी रिस्टोर गर्ने छौं। यो चाहिँ ओरिजिनल साइट हो। अब हामी htdocs मा एउटा फोल्डर बनाउँछौं जसमा चाहिँ हाम्रो नयाँ न्यू वर्डप्रेस। अब यसमा चाहिँ हामीले त्यो साइटलाई नयाँ साइटलाई चाहिँ रिस्टोर गर्ने छौं। सो हामीहरुको ब्याकअप गरेर राखेको फाइल भनेको मैले को वर्डप्रेसमा राखेको छु ब्याकअप। यो दुईटा फाइललाई चाहिँ कपी गरेर सो न्यू वर्डप्रेसमा मैले कपी गरे। अब मलाई मेरो डेटाबेस र आर्काइभ फाइल दुईटै त्यसमा छ र इन्स्टलर भन्ने छ जसले चाहिँ हामीलाई इन्स्टल गर्न हेल्प गर्नेछ। सो मैले अब त्यो मेरो रिस्टोर गरेको डेटाबेस त चाहियो, मलाई रिस्टोर गरिसकेपछि एउटा डेटाबेस चाहिन्छ जसमा चाहिँ मैले एक्चुअल वर्डप्रेसको डेटाबेस हुन्छ। सो मैले एउटा नयाँ डेटाबेस बनाए, न्यू वर्डप्रेस डीबी। ओके डीबी र मैले न्यू वर्डप्रेस डीबी मैले क्रिएट गरे। अब यसमा चाहिँ मेरो एक्चुअल वर्डप्रेसको डेटाबेस रहन्छ। मैले आर्काइभलाई चाहिँ इन्स्टल गर्ने बेला त्यो एउटा डेटाबेस चाहिन्छ। अब मैले त्यो फोल्डरको नाम न्यू वर्डप्रेस भनेर हाले। त्यसमा चाहिँ दुईटा फाइल छ, इन्स्टलर र आर्काइभ। र मैले डाइरेक्ट installer.php हाने पनि हुन्छ वा यो मैले installer.php क्लिक गरे, अर्थात localhost new wordpress/installer.php। अब डिप्लोयमेन्ट गर्नको लागि मैले 4 स्टेप आई हैव रिड अल द मैले एक्सेप्ट गरे। म अगाडि बढ्छु। अब मेरो आर्काइभ फाइल एक्सट्र्याक्ट हुँदैछ। आर्काइभ फाइल एक्सट्र्याक्टमा चाहिँ मेरो जति पनि वर्डप्रेसको फाइलहरु हुन्छ त्यो सबै एक्सट्र्याक्ट हुन्छ र मेरो यो कम्प्लिट भएको छ। सो अब मैले एउटा डाइरेक्ट बेसिकबाट र cPanelबाट जान सक्छु। बेसिकबाट गयो भने कनेक्ट एन्ड रिमुभ अल डेटा वा क्रिएट न्यू डेटाबेस यतैबाट पनि गर्न सकिन्छ, तर यो अलि टाइम लाग्छ। सो त मैले अगाडि नै डेटाबेस बनाइसकेको छु, त्यो डेटाबेसको हाल्छु मैले न्यू वर्डप्रेस डीबी भनेर डेटाबेस नेम। ओके हाले, होस्ट मेरो लोकल होस्ट नै। अनि युजर नेम चाहिँ हाम्रो
कम्प्युटरमा लोकल होस्टमा चाहिँ रुट र पासवर्ड चाहिँ खाली हुन्छ र यदि यो cPanelमा चाहिँ यो ठ्याक्कै एक्ज्याक्ट बनाउँछ हामीले यो पनि हाम्रो अर्को ट्युटोरियल्समा हेर्नेछौँ cPanelको ट्युटोरियलमा नेक्स्ट गरेँ मैले अब मेरो आर्काइभबाट आएको डेटाबेस चाहिँ मेरो त्यो नयाँ डेटाबेसमा चाहिँ इन्स्टल हुन्छ सो सक्सेसफुली इन्स्टल भएको छ पासवर्ड छोड्दिएँ अब मेरो टाइटल सरल नोट्स युआरएल लोकल होस्ट / न्यू वर्डप्रेसमा इन्स्टल भएको छ र मैले डेटा रिप्लेसमेन्टको लागि हेरेँ ल अब मैले लगइन गर्ने बित्तिकै मेरो जति पनि फोल्डरहरू छ त्यो चाहिँ डिलिट हुन्छ मेरो यो लगइन भनेको चाहिँ मेरो अघिल्लो साइटमा जे नाम लगइन थियो मेरो दीप भनेर राखेको थिएँ यदि थाहा छैन भने मेरो इन्स्टलेसनको लागि डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ मैले वर्डप्रेस साइट सेटअप गरेको लगइन गरेँ लगइन गरिसकेपछि मेरो चाहिँ त्यो सबै रिमुभ भएको छ जति पनि इन्स्टलरले सबै installer.php ब्याकअप र सबै अर्का फाइलहरू डिलिट भएको छ सो अब हाम्रो साइट हेरौँ हाम्रो न्यू वर्डप्रेसमा साइट आयो है अघिल्लोमा चाहिँ हामीहरूले कति 3वटा पेज छ 2टा पोस्ट छ नि हैन अब त्यो आयो कि आएन हेर्छौँ ड्यासबोर्डमा गएर ओके पोस्टहरू ओके स्याम्पल पोस्ट थियो हाम्रो स्याम्पल पोस्टमा चाहिँ त्यो लोरम स्पेमहरूले राखेको थियो त्यो पनि आएको छ र यो जुन यो माई फर्स्ट वेबसाइट छ सर्नोर्स यो पनि माई फर्स्ट वेबसाइट सो हाम्रो ब्याकअप चाहिँ अब रिस्टोरेसन चाहिँ कम्प्लिट भएको छ यसरी हामीले एउटै कम्प्युटरमा छुट्टै नेम वा त्यो हाम्रो ब्याकअप गरेको फाइल जुनै पनि कम्प्युटरमा लगेर वा जुनै पनि अनलाइनमा होस्टिङमा हामीले रिस्टोर गर्न सक्छौँ सो यसलाई चाहिँ हाम्रो cPanelमा पनि कसरी इन्स्टल गर्ने भनेर एउटा नेक्स्ट ट्युटोरियल्स हेर्नेछौँ र हाम्रो अहिले डेटाबेसमा पनि हेर्ने हो भने सबै टेबलहरू आइसकेको छ जसबाट चाहिँ एक्चुअल डेटाहरू आइरहेको छ र हाम्रो यो भित्र हाम्रो फाइलमा हेर्ने हो भने पनि सबै फाइलहरू छ यहाँ htdocs न्यू वर्डप्रेस जुन अघि थिएन मेरो आर्काइभ पनि डिलिट भइसकेको छ र एक्चुअल वर्डप्रेसको फाइलहरू मात्र छ सो आजको ट्युटोरियल्सबाट बिदा हुन चाहन्छु फेरि यस्तै न्यू ट्युटोरियल्स र वर्डप्रेसको कन्टिन्युड ट्युटोरियल्स लिएर आउनेछु टिल देन ह्याभ अ ग्रेट टाइम एन्ड तपाईले यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन दाबेर हाम्रो नोटिफिकेसन मिस नगर्नुहोला थ्यांक यू